एक्सरसाइज 9.5 को फर्स्ट क्वेश्चन फाइन्ड द लेंथ अफ परपेंडिकुलर फ्रम द पॉइंट P टू द लाइन L। त हरेक क्वेश्चन में 1 को एउटा पॉइंट दिएको छ र एउटा लाइन दिएको छ। त्यो पॉइंट देखि त्यो लाइन सम्म को परपेंडिकुलर डिस्टेंस चाहियो। B में पॉइंट छ 0 0 अनि C नंबर में पॉइंट छ AB, D नंबर में पॉइंट के छ 3,4 अनि E नंबर में छ 3,4। लाइन भनेको y = 6। त पहिला त एउटा क्वेश्चन नंबर 1 को A गरौँ। ठीक छ, 1 को A गरौँ पहिला। ल क्वेश्चन नंबर 1 को A हामीले पॉइंट के दिएको छ त? पॉइंट दिएको छ P अनि 1,2 अनि लाइन दिएको छ 3x - 2y 3x - 2y plus 4 = 0। सोल्यूशन लेंथ अफ परपेंडिकुलर निकाल्नु छ। लेंथ अफ परपेंडिकुलर, लेंथ अफ परपेंडिकुलर फ्रम, अथवा सीधे लेखौं इज इक्वल टू, फर्मुला में के हुन्छ प्लस माइनस या मोडुलस। ल म मोडुलस लेख्दैछु अनि फर्मुला लेख्दैछु म। फर्मुला हुन्छ ax डैश प्लस by डैश प्लस c डिवाइड बाय रूट ओभर a स्क्वायर प्लस b स्क्वायर। यो फर्मुला हो। अनि फर्मुला में यो a जुन छ यो a के हो त? लाइन को इक्वेसन में हेर त x को कोएफिशिएंट हो, तो x को कोएफिशिएंट a हो भनेपछि a भनेको 3 भयो। अनि x डैश भनेको यो पॉइंट, यो 1 भनेको x डैश 1 प्लस अनि त्यसपछि b भनेको y को कोएफिशिएंट -2 अनि y डैश भनेको यो जुन पॉइंट को सेकेंड कोऑर्डिनेट छ 2 त्यो हो y डैश अनि प्लस c भनेको कांस्टेंट टर्म, यसमा कांस्टेंट टर्म के छ 4 त प्लस 4 अनि डिवाइड बाय रूट ओभर a स्क्वायर। a भनेको कति 3 त 3 को स्क्वायर, b भनेको कति -2 को स्क्वायर अनि मोडुलस हैन। यहाँ क्लियर छ। x डैश y डैश भनेको 1,2 र यो जुन लाइन को इक्वेसन छ त्यहाँबाट x को कोएफिशिएंट 3 त्यो भयो a, b भनेको y को कोएफिशिएंट -2 र c भनेको कति 4। त क्याल्कुलेसन गरौँ। यो भयो 3, यो भयो -4 प्लस 4 क्यान्सल भइहाल्छ। माथि हुन्छ 3, तल हुन्छ 9 प्लस 4 13 3/√13 अनि मोडुलस लिएपछि पोजिटिभ भ्यालु आउँछ 3/√13 एन्ड दिस इज द आन्सर। त यो भयो 1 को A नंबर। ओके नेक्स्ट क्वेश्चन में जाऊँ। ओके सुन D मा के छ नि, अब लाइन को इक्वेसन हेर त। लाइन को इक्वेसन छ x = 3। अब यसमा y छैन त यसमा a को भ्यालु चाहिँ a को भ्यालु 1 भयो अनि y नभएको हुनाले b को भ्यालु 0 भयो। y -3 हुँदैन सर। ए सरी c -3 हुँदैन सर। भ्यालु c को भ्यालु -3 भयो। यो 3 लेफ्ट में आउँछ, 3 लेफ्ट में आउँछ -3 c को भ्यालु हुन्छ, a को भ्यालु 1 b को भ्यालु 0 c को भ्यालु -3 अनि पॉइंट दिएकै छ। बस फर्मुला में राखिदेऊ है, भइहाल्छ नि हैन। अरे यस्तो कुरा पनि बुझ्दैनौ। x = 3 छ हैन, यसमा y छ त छैन त b को भ्यालु 0 भयो। y को कोएफिशिएंट छैन नि त यसमा अनि a को भ्यालु 1 भयो, x को कोएफिशिएंट a भयो अनि कांस्टेंट टर्म 3 भयो। 3 लाई लेफ्ट मा ल्याउ न, c को भ्यालु -3 भयो अनि पॉइंट भनेको त दिएकै छ 3 र 4। अब भइहाल्छ है। 1 को c नंबर में x को कोएफिशिएंट 1/a हो भनेपछि त्यो a को भ्यालु भयो। a को भ्यालु 1/a अनि y को कोएफिशिएंट b त b भनेको 1/b भयो है। अनि कांस्टेंट टर्म भनेको -1 भयो। यो 1 आउँछ नि यो लेफ्ट साइड में, तो -1 भयो
अनि पोइन्ट दिएको छ AB यानी x1 x डैश भनेको A अनि y डैश भनेको B भयो। त यो इजिली गर्न सकिन्छ। ठीक छ, फर्मुलामा राख्दियो यो आइहाल्छ। ओके, क्वेशन नंबर 2 मा जाउँ। फाइन्ड द डिस्टेन्स बिट्विन द प्यारलल लाइन्स। दुईटा लाइन्सहरु प्यारलल छन्, यिनीहरु बीचको डिस्टेन्स चाहियो। अनि 2 को ए मा हेर त x र y को टर्म सेम छ, त्यसैले त यो प्यारलल छ हो। अनि बी नम्बरमा हेर 3x - 4y अनि यहाँ छ 6x - 8y। हेर्दाखेरि x र y को कोएफिसिएन्ट सेम छैन, तर यो यसलाई 2 ले मल्टिप्लाई गरिदियो भने xy को कोएफिसिएन्ट दुईटैमा सेम भइहाल्छ। त यसो गरौँ, क्वेशन नम्बर 2 को बी गरौँ है त। ल 2 को बी, गिभन लाइन्स आर के छन् त 2 को बी मा पहिलो लाइन के थियो 3x - 4y इज इक्वल टू +5 इक्वल टू 0 अनि दोस्रो लाइन छ 6x - 8y प्लस 7 इक्वल टू 0। त यिनीहरु प्यारलल छन् र फर्मुला युज गर्नुभन्दा पहिले एक्स वाई को टर्म सेम हुनु पर्यो दुईटैमा। यो दुईटैमा सेम हुनु पर्यो किनकि लाइनहरु प्यारलल भनेको छ अनि तिनीहरु बीचको डिस्टेन्स निकाल्नु पर्ने छ। त पहिलो इक्वेसनलाई 2 ले मल्टिप्लाई गर्दियौ। त पहिलो इक्वेसनलाई 2 ले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ त 6x - 8y अनि प्लस 10 इज इक्वल टू 0। यसलाई इक्वेसन 1 मा इक्वेसनलाई डिवाइड बाइ 2 गर्दा पनि हुन्छ नि। मजाले मिल्छ। 6x - 8y प्लस 7 इक्वल टू 0, दिस इज इक्वेसन 2। त फर्स्ट इक्वेसन इज मल्टिप्लाइड बाइ 2 अनि सेकेन्ड इक्वेसन जस्ताको त्यस्तै लेख्यौं। अब x को कोएफिसिएन्ट कति छ? x को कोएफिसिएन्ट भयो 6 दुईटैमा, चाहे इक्वेसन 1 चाहे इक्वेसन 2। y को कोएफिसिएन्ट b भनेको -8 अनि कांस्टेन्ट टर्म पहिलो इक्वेसनमा कांस्टेन्ट के छ c1 भनेको 10 र दोस्रो इक्वेसनमा कांस्टेन्ट के छ त 7 अनि दुईटै कांस्टेन्ट के हुनुपर्छ लेफ्ट साइडमा हुनुपर्छ। र यहाँनिर दुईटै प्यारलल लाइन बीचको डिस्टेन्सको फर्मुला हुन्छ मोडुलस c1 - c2 डिवाइड बाय √a² प्लस b²। This is the formula of distance between two parallel lines। यदि लाइनहरु प्यारलल छन् भने तिनीहरु बीचको डिस्टेन्स निकाल्ने यो फर्मुला हो। c1 c2 कांस्टेन्टहरु दुईटै कांस्टेन्ट लेफ्ट साइडमा हुनु पर्यो या दुईटै कांस्टेन्ट राइट साइडमा हुनु पर्यो। एउटा कांस्टेन्ट लेफ्टमा अर्को कांस्टेन्ट राइटमा हुनु हुँदैन, दुईटै लेफ्टमा या दुईटै राइटमा अनि बल्ल c1 c2 मान्ने। जस्ट पुट द भ्यालु अफ c1 भनेको 10, c2 भनेको 7, 10 - 7 √a²। a भनेको कति हो 6, त 6 को स्क्वायर 36 अनि b भनेको -8 को स्क्वायर कति भयो 64 अनि 10 - 7 माथि भयो 3 अनि तल कति भयो 100 को स्क्वायर रुट 10 अनि मोडुलस लिएपछि पोजिटिभ भ्यालु एन्ड दिस इज द आन्सर। दिस इज द डिस्टेन्स बिट्विन टू प्यारलल लाइन्स। त दुईटा लाइन प्यारलल भनेको छ भने x र y को कोएफिसिएन्ट सेम भइ नै हाल्छ, चाहे मल्टिप्लाई गरेर चाहे डिवाइड गरेर। ओके, नेक्स्ट क्वेशनमा जाउँ। 2 को मलाई लाग्छ b भइहाल्यो, a त भइ नै हाल्छ। c नम्बर हेर त 2 को c ax प्लस by यसमा पनि छ xy को टर्म कोएफिसिएन्ट सेम, यहाँ पनि ax प्लस by छ। त यसको कांस्टेन्ट भयो c एन्ड दिस इज c1 अनि यसको कोएफिसिएन्ट यसको कांस्टेन्ट भयो d, दिस इज c2। त c1 थाहा छ, c2 थाहा छ अनि x को कोएफिसिएन्ट a भयो, y को कोएफिसिएन्ट b भयो। फर्मुलामा हाल्दियौ, खास यसमा क्याल्कुलेसन गर्नु पर्दैन, जति आउँछ त्यति आन्सर हुन्छ। मतलब डाइरेक्ट यसको आन्सर लेख्न सकिन्छ मोडुलस c1 भनेको c, c2 भनेको d अनि डिवाइड बाइ √a²
ए स्क्वायर स्मल ए स्क्वायर अनि स्मल बी स्क्वायर। अब हामीलाई सी को भ्यालु र डी को भ्यालु थाहा छैन। अब हामीलाई थाहा छैन कि सी माइनस डी पोजिटिभ हो कि नेगेटिभ हो, त्यही भएर मोडुलस हटाउन मिल्दैन, मोडुलसमै आन्सर राख्ने, किनकि सी र डी को एक्ज्याक्ट भ्यालु हामीलाई थाहा छैन, त्यसैले मोडुलस हटाउन मिल्दैन। अब के ठेगान सी माइनस डी पोजिटिभ हो कि नेगेटिभ हो, त्यो आन्सरमा मोडुलस राखिराख्ने, आन्सरमा मोडुलस हुन्छ, मोडुलस हटाउन मिल्दैन। मोडुलस हटाएर प्लस मात्र लेखिदिने हैन, किनकि सी माइनस डी को भ्यालु हामीलाई थाहा छैन। ओके, क्वेशन नम्बर 3 मा जाउँ। क्वेशन नम्बर 3 ले के भन्छ, प्रुभ दैट द लाइन 5x minus 2y minus 1 equal to 0 is mid parallel to the lines this and this। मतलब यो जुन लाइन छ 5x minus 2y minus 1 equal to 0, यो लाइन योसँग यो लाइनसँग र यो लाइनसँग प्यारलल छ र ठ्याक्कै मिडमा छ, यानी बिचमा छ के, यानी इक्वल डिस्टेन्समा छ। यो लाइन यो दुईटै लाइनको इक्वल डिस्टेन्समा छ, मिडमा ठ्याक्कै बिचमा। त प्यारलल छ भन्ने कुरा त हेर्दाखेरि थाहा भइरहेछ, सबैमा एक्स वाई को कोएफिसिएन्ट के छ, सेम छ, त तीनटै लाइन प्यारलल भयो। अब कसरी प्रुभ गर्ने कि यो वाला लाइन यो लाइनसँग जति टाढा छ त्यति नै यो लाइनसँग छ। त भर्खरै अघि जुन हामीले फर्मुला युज गर्यौं, त्यो फर्मुला युज गरेर यो लाइनको डिस्टेन्स निकाल्दिने यो लाइनबाट, अनि फेरि यही लाइनको डिस्टेन्स निकाल्दिने यो लाइनबाट, अनि त दुईटै डिस्टेन्स इक्वल भएपछि प्रुभ भइहाल्छ कि ठ्याक्कै मिडमा छ, ठ्याक्कै बिचमा छ, प्यारलल हुने गरी। त्यसको रफ फिगर हेर, जस्ट रफ फिगर हेर हैन। प्रुभ दैट द लाइन, कुन लाइन 5x minus 2y minus 1 equal to 0, यो इक्वेसन 1। अनि अरु दुटा लाइन दिएको छ, अरु दुटा लाइन 5x minus 2y अनि minus 9 is equal to 0, यो सेकेन्ड लाइन। र अर्को दिएको छ 5x minus 2y plus 7 is equal to 0, यो इक्वेसन नम्बर 3। अनि क्वेसनले भनेको छ कि लाइन नम्बर 2, यो मानौ लाइन 2 भयो हैन, अनि यो भयो लाइन, अलि टाढा राखौं, यो भयो लाइन 3, यो लाइन नम्बर 2, यो लाइन नम्बर 3, अनि दुईटैको बिचमा ठ्याक्कै प्यारलल हुने गरी लाइन नम्बर 1 छ। यो लाइन नम्बर 1, यानी यो सेकेन्ड लाइनबाट जति टाढा छ ठ्याक्कै त्यति टाढा नै के छ त थर्ड लाइनबाट छ, यानी यो डिस्टेन्स हामीले निकाल्नु पर्यो, यसलाई d1 मान्देऊ, र त्यसपछि यो डिस्टेन्स निकाल्नु पर्यो, यो डिस्टेन्स यसलाई d2 मान्देऊ, अनि d1 र d2 बराबर भएपछि प्रुभ भइहाल्छ कि लाइन नम्बर 1 जुन छ यो वाला लाइन त्यो ठ्याक्कै दुईटै लाइनको बिचमा छ, यानी इक्वल डिस्टेन्समा छ। त प्यारलल त हेर्दाखेरि नै छ, त प्यारललको त कुरो समस्या छैन, हेर्दाखेरि प्यारलल छ, खाली डिस्टेन्स निकाल्देऊ। त यहाँनिर के लेखौं, सर्टकटमा लेखौं, डिस्टेन्स बिट्विन लाइन्स 1 and 2 इज, लाइन 1 र 2 बीचको डिस्टेन्स d1 मानौ। ल मोडुलस फर्मुलाले भन्छ c1 minus c2 डिवाइड बाई रुट ओभर a स्क्वायर प्लस b स्क्वायर। मैले फर्मुला लेखेँ, अब भ्यालु राखौं। c1 भनेको पहिलो लाइनमा के छ, कोएफिसिएन्ट -1, त c1 को ठाउँमा -1। c2 भनेको दोस्रो लाइनको -9, त -9 प्लस 9 डिवाइड बाई x को कोएफिसिएन्ट 5 को स्क्वायर 25, y को कोएफिसिएन्ट -2 को स्क्वायर 4, अनि यो आयो कति त माथि भयो 8, तल भयो रुट ओभर 29, मोडुलस लिएपछि पोजिटिभ भ्यालु 8 बाई रुट ओभर 29।
त d1 को भ्यालु आयो अनि सिमिलरली हामीले के निकाल्यौं परपेन्डिकुलर डिस्टेन्स यानी सिधै डिस्टेन्स भन्ने बित्तिकै हामीले परपेन्डिकुलर डिस्टेन्स नै बुझ्ने हो नाउ डिस्टेन्स between lines 1 and 3 is d2 अब फर्मुला लेख्दैन फर्मुला माथि छ लाइन 1 मा र 3 मा हेर्ने लाइन 1 को कन्स्टेन्ट -1 लाइन 3 को कन्स्टेन्ट 7 है त c1 भनेको 1 बाट c1 आउँछ -1 3 बाट c2 आउँछ 7 अनि a र b त सेमै छ त a को स्क्वायर 25 b को स्क्वायर 4 यो भयो मोडुलस अफ -8 बाइ रुट ओभर 29 अनि यो आयो मोडुलस लिएपछि पोजिटिभ 8 बाइ रुट ओभर 29 त दुईटै डिस्टेन्स इक्वल छ त यसले के प्रुभ गर्छ कि इक्वेसन 1 यानी लाइन 1 इज मिड प्यारलल जुन ल्याङ्ग्वेज क्वेसनमा लेखेको छ त्यही लेखिदेऊ हेन्स लाइन 1 इज मिड प्यारलल टु द लाइन 2 and 3 बुझ्यो हैन क्लियर भयो ल ठीक छ बुझ्यौ अब नेक्स्ट क्वेसनमा जाउँ क्वेसन नम्बर 4 हेर अब सजिलो क्वेसन छ यो आफै पनि गर्न सक्छौ जस्ट हिन्ट्स हेर इफ a b c are vertices of a triangle find the length of altitude drawn from A to the opposite side मतलब एउटा ट्रायंगल छ यसको जस्ट रफ फिगर हेर एउटा ट्रायंगल छ ABC A को कोअर्डिनेट दिएको छ B को कोअर्डिनेट दिएको छ C को कोअर्डिनेट दिएको छ अनि find the length of altitude drawn from A to the opposite side यानी भर्टेक्स A बाट अपोजिट साइडमा के छ त परपेन्डिकुलर छ एल्टिट्युड भनेको परपेन्डिकुलर यो मानौ AD इज द एल्टिट्युड ड्रन फ्रम A टु द साइड BC त AD को लेन्थ निकाल्नु छ त हेर एकदम सजिलो छ BC को इक्वेसन निकाल्देऊ BC को इक्वेसन निकाल्न मिल्छ किनकि B को कोअर्डिनेट्स दिएको छ C को कोअर्डिनेट्स दिएको छ त डबल पॉइंट फर्मुला युज गरेर यो BC को इक्वेसन निकाल्देऊ अनि पॉइंट A बाट यो BC सम्मको अब डिस्टेन्स निकाल्देऊ कुन फर्मुला युज गरेर लेन्थ अफ परपेन्डिकुलर हो लेन्थ अफ परपेन्डिकुलर फ्रम अ पॉइंट टु द लाइन त हामीले एलाई पॉइंट मान्ने छ लाइन हो एलाई पॉइंट मान्दिने A को जुन कोअर्डिनेट छ 2,3 त्यो x डैश y डैश भयो अनि BC को जुन इक्वेसन आउँछ त्यहाँबाट A आउँछ B आउँछ र C आउँछ अनि त्यसपछि यो वाला फर्मुला युज गर्दिने ax डैश प्लस by डैश प्लस C अनि डिवाइड बाइ रुट ओभर a स्क्वायर प्लस b स्क्वायर नेक्स्ट क्वेसन यो 5 हेर R1, 2 and 4, -5 on the same side of the line के यो दिएका प्वाइन्टहरु यो लाइन को सेम साइड मा छ त यानी दुईटा प्वाइन्ट दिएको छ एउटा लाइन दिएको छ यो दुईटै प्वाइन्ट यो लाइन को सेम साइड मा छ या अपोजिट साइड मा छ त हुन त यो सजिलो क्वेसन हो एक्जाम्पल गरेको तैपनि रिभिजन को लागि गरौँ यो क्वेसन है त ल गिभन पोइन्ट्स के छ त 1, 2 छ अनि अर्को पोइन्ट दिएको छ 4, -5 अनि लाइन दिएको छ यल भन्ने लाइन छ 2x प्लस 2x माइनस 3y इज इक्वल टु 1 त दुईटा पोइन्ट दिएको छ एउटा लाइन दिएको छ यो जुन लाइन को इक्वेसन छ नि यसलाई चेन्ज गर्देऊ यसलाई यसै लेख मतलब सबैलाई लेफ्ट साइडमा ल्याऊ 2x माइनस 3y माइनस 1 इज इक्वल टु 0 अनि एउटा लाइन दिएको छ अनि दुईटा पोइन्ट दिएको छ अनि पत्ता लगाउनु छ कि यो दुईटै पोइन्ट त्यो लाइन को सेम साइडमा छ या अपोजिट साइडमा छ त्यसको मेथड के हुन्छ
पहिला के गर्छौं यो जुन पहिलो पोइन्ट छ नि 1,2 त्यसलाई यो लाइनको इक्वेसनको जुन यो लेफ्ट ह्यान्ड साइड छ त्यसमा हामी पुट गर्छौं र हामीले फर्मुला पढ्ने बेलामा यसरी नोटेसन दिएका थियौं l को ब्राकेटमा x1 y1 अनि यहाँ x1 y1 भनेको 1,2 हो है पहिलो पोइन्ट छ नि 1,2 अनि l को ब्राकेटमा 1,2 भनेको के हो यो जुन लेफ्ट ह्यान्ड साइड छ नि हो x को ठाउँमा 1 राख्ने y को ठाउँमा 2 राख्ने 2 into 1 minus 3 into 2 minus 1 अनि यसको भ्यालु आउँछ यो भयो 2 यो भयो -6 यो -1 -6 -1 -7 अनि -7 अनि +2 -5 हामीलाई भ्यालुसँग मतलब छैन नेगेटिभ पोजिटिभसँग मतलब छ त यो आयो नेगेटिभ ठीक छ यो नेगेटिभ आयो अब फेरि अर्को जुन पोइन्ट छ 4,-5 त्यो त्यसमा राखेर निकाल्छौं अनि हामी सिम्बलमा के लेख्छौं l को ब्राकेटमा 4,-5 यानी त्यो लाइनमा पुट गर्दै छौं हामीले यो 4,-5 त 2 into 4 -3 into -5 अनि -1 त यो हुन्छ 8 यो हुन्छ 15 यो भयो -1 अनि कति सबै गरेर कति आउँछ त 22 आउँछ अनि 22 भनेको पोजिटिभ हो यानी अपोजिट साइड के रे साइनमा अपोजिट आयो एउटा नेगेटिभ आयो एउटा पोजिटिभ आयो यसको मतलब भयो कि यो दुईटै पोइन्टहरु यो लाइनको अपोजिट साइडमा छन् त क्वेशन भनेको थियो कि आर द पोइन्ट्स आर अन द सेम साइड त नो दे आर अन द अपोजिट साइड किनकि त्यो पोइन्टहरुलाई लाइनको इक्वेसनको लेफ्ट ह्यान्ड साइडमा राख्दाखेरि अपोजिट साइन आयो भ्यालुसँग मतलब छैन मलाई साइनसँग मतलब छ त अपोजिट साइन आएको हुनाले त्यो दिएका पोइन्टहरु त्यो लाइनको अपोजिट साइडमा पर्छ यहाँनिर के भन्दिने hence given points are on opposite sides of given line ल यो कुरा तिमीले बुझेको होला त आई होप तिमीले यो क्वेशन बुझेको होला यदि दुईटै पोजिटिभ आइदिएको भए सेम साइडमा हुन्थ्यो र दुईटै नेगेटिभ आइदिएको भए सेम साइडमा हुन्थ्यो त मैले फर्मुला पढाउँदाखेरि यसरी भनेको थिए कि सेम साइन means same side and opposite sign means opposite side okay त्यसो भए नेक्स्ट क्वेशनमा जाउँ नेक्स्ट क्वेशन 6 नम्बर हेर के भन्छ is the line between the origin and 2 4 मतलब के यो लाइन ओरिजिन र 2,4 को बीचमा पर्छ त्यसको मतलब भयो कि के यो लाइन को अपोजिट साइडमा ओरिजिन र यो पोइन्ट पर्छ मतलब एउटा मानौ यहाँ ओरिजिन छ सपोज दिस इज ओरिजिन हो अनि यहाँ मानौ के त 2,4 होला अनि हामीले सोधेको छ कि यो लाइन यो दुईटै पोइन्ट को बीचमा छ या ठ्याक्कै बीचमा नभए पनि भित्रपट्टि के यस्तो यानी इनडाइरेक्ट रूपमा हामीलाई यो सोधेको छ कि यो पोइन्ट र यो पोइन्ट यो लाइन को अपोजिट साइडमा छन् कि सेम साइडमा छन् त सिमिलर छ एकदम सिम्पल क्वेशन ओरिजिनलाई यसमा पुट गर यो लेफ्ट ह्यान्ड साइडमा यहाँनिर रफमा गरिदिन्छु है त यहाँनिर लाइन को जुन यो लेफ्ट ह्यान्ड साइड छ नि व्हाट इज द लेफ्ट ह्यान्ड साइड 3x + 4y - 8 0 0 पुट गर त यो 0 भइहाल्छ यो 0 भइहाल्छ -8 यो नेगेटिभ आयो त्यसपछि 2,4 पुट गर यसमा 2,4 पुट गर्यो भने 3 × 2 यो 6 भइहाल्छ अनि 4 × 4 16 भइहाल्छ -8 आउँछ अनि यो त पक्कै पनि पोजिटिभ आउँछ त 0 0 राख्दाखेरि नेगेटिभ आयो र 2,4 राख्दाखेरि पोजिटिभ आयो मतलब साइन के आयो त अपोजिट साइन आयो
त अपोजिट साइनको मतलब भयो कि हेन्स गिभन पोइन्ट्स आर अन द अपोजिट साइड अफ द लाइन, दैट इज लाइन लाइज बिट्विन ओरिजिन एन्ड 2 4। त्यसले भनेको छ इज द लाइन बिट्विन, यस दिस लाइन लाइज बिट्विन ओरिजिन एन्ड 2 4। त ख्यार यो सिम्पल क्वेसन हो, तिमीहरू आफै गरिहाल्छौ, लगभग मैले गरि नै सकेँ है त। ओके नेक्स्ट क्वेसनमा जाउँ त। नेक्स्ट क्वेसन के भन्छ, क्वेसन नम्बर 7, फाइन्ड द पोइन्ट्स अन द एक्स एक्सिस फ्रम व्हिच द लेन्थ अफ परपेन्डिकुलर अन द लाइन y इक्वल टु x इज a। फाइन्ड द पोइन्ट्स अन एक्स एक्सिस फ्रम व्हिच द लेन्थ अफ परपेन्डिकुलर अन द लाइन इज a, यानी एक्स एक्सिसको एउटा पोइन्ट निकाल अथवा एक्स एक्सिसको त्यो पोइन्टहरू निकाल जुन पोइन्टहरूबाट यो लाइनसम्मको परपेन्डिकुलर डिस्टेन्स कति हुन्छ त a हुन्छ। त्यसलाई फिगरमा हेरौँ अनि क्लियर हुन्छ। त्यहाँ हेर 7 मा हामीलाई जुन लाइन दिएको छ नि त्यो लाइन के हो त y इज इक्वल टु x, यसलाई के लेख्न सकिन्छ x माइनस y इज इक्वल टु 0 हो। अनि एक्स एक्सिसको पोइन्ट निकाल्नु पर्यो जहाँदेखि यो लाइनसम्मको डिस्टेन्स a भनेर दिएको छ। त यो y इक्वल टु x कस्तो लाइन हो थाहा छ, यसलाई एक्ज्याक्ट यसको फिगर यस्तो हुन्छ, ठ्याक्कै यो ओरिजिनबाट पास हुन्छ किनकि यसमा कन्स्टेन्ट टर्म 0 छ र यसको स्लोप 1 छ, यानी एक्स एक्सिससँग 45 डिग्रीको एंगल बनाउँछ। त्यसैले यो लाइनको फिगर ठ्याक्कै यो बीचबाट पास हुन्छ, यो लाइन हो यो लाइन। अनि हामीलाई एक्स एक्सिसको त्यो पोइन्ट चाहियो जुन पोइन्टबाट यो लाइनसम्मको परपेन्डिकुलर डिस्टेन्स, मानौ यो पोइन्ट हो, सपोज यो कुनै पोइन्ट होला p भनेर, अनि यो एक्स एक्सिसको पोइन्ट हो त यसमा x कोअर्डिनेट केही न केही त होला, त हामीले x कोअर्डिनेटलाई जे माने पनि हुन्छ, ल हामीले x नै मान्दियौ, अनि y कोअर्डिनेट त पक्कै पनि 0 हुन्छ। अनि यो पोइन्टबाट यो जुन लाइन छ कुन लाइन y इक्वल टु x, परपेन्डिकुलर डिस्टेन्स कति हुनु पर्यो रे a हुनु पर्यो। त परपेन्डिकुलर हुने गरी ड्र गर्नु पर्यो यसरी, यहाँनिर यसरी, यो परपेन्डिकुलर हो, यो डिस्टेन्स a दिएको छ। यदि यो पोइन्टलाई m मान्दिने हो त pm इज इक्वल टु के दिएको छ a दिएको छ। र के यस्तो पोइन्टहरु पनि होला, हुन सक्छ यतातिर पनि हुन सक्छ, यो नेगेटिभ x एक्सिसमा पनि त एउटा पोइन्ट हुन सक्छ जहाँबाट यो लाइनसम्मको डिस्टेन्स a हुन सक्छ। त्यही भएर क्वेशनमा पोइन्ट्स भनेको छ, फाइन्ड द पोइन्ट्स अन द x एक्सिस फ्रम व्हिच द लेन्थ अफ परपेन्डिकुलर टु द लाइन इज a। त यो फिगर अनुसार बुझेकोला क्वेशन। अब हामीले के लेखौं, लेट द पोइन्ट, यसरी लेखौं, लेट द पोइन्ट अन x एक्सिस इज p ब्रैकेट x, 0 such that pm is equal to a। अब m बुझिहाल्यो, m के हो यो फिगरमा देखाइएको छ, यानी लेन्थ अफ परपेन्डिकुलर फ्रम दिस पोइन्ट टु द लाइन a। अब लेन्थ अफ परपेन्डिकुलर को फर्मुला के हुन्छ, मोडुलस हुन्छ। मोडुलस के हुन्छ, ax डैश प्लस by डैश प्लस c डिवाइड बाई रूट ओभर a स्क्वायर प्लस b स्क्वायर इज इक्वल टू यो a भयो हैन, यो लेन्थ अफ परपेन्डिकुलर भयो। अनि यो फर्मुलामा a के हो त, लाइन को इक्वेशनमा हेर त, लाइन को इक्वेशनमा x को कोएफिसिएन्ट कति छ 1 हो, त्यो हो a, त a को भ्यालु 1 भयो। अनि y को कोएफिसिएन्ट कति छ, त्यो -1, त्यो -1 भयो। अनि कन्स्टेन्ट टर्म कति छ यसमा 0 भयो, त्यो 0 भयो। अनि व्हाट इज x डैश y डैश हो, त जुन पोइन्टबाट परपेन्डिकुलर छ त्यही हुन्छ x डैश y डैश। यो x, 0 नै के हो त x डैश y डैश हो। त सबै कुरा त हामीलाई थाहा भइसक्यो भनेपछि भ्यालु राख्दियौ यसमा। मोडुलस a भनेको के हो त, a भनेको 1 हो, अनि x डैश भनेको x हो है, b भनेको त -1 हो, -1, अनि y डैश भनेको त 0 हो, y डैश भनेको 0 यहाँ आएर, अनि प्लस c भनेको पनि 0 हो, c भनेको 0 अपन
रूट ओभर ए स्क्वायर। अब ए भनेको कति त 1, 1 को स्क्वायर 1, बी भनेको -1, -1 को स्क्वायर 1 अनि मोडुलस इज इक्वल टु ए। अब यसलाई हामीले के गर्छौं त सल्भ गर्छौं। यसलाई सल्भ गरौँ। यहाँ लेखौं यो भयो x, यो भयो 0, यो भयो 0, यो आयो मोडुलस x अपन रूट ओभर 2 अनि इज इक्वल टु a हो। अब हेर मोडुलस यहाँबाट हटाउन मिल्दैन किनकि x को बारेमा हामीलाई थाहा छैन, किनकि x त एउटा पोइन्टको कोअर्डिनेट हो। अब x को भ्यालु नेगेटिभ हो कि पोजिटिभ हो हामीलाई थाहा छैन। त्यही भएर मोडुलस हटाउँदाखेरि प्लस माइनस राख्ने, मोडुलस हटाउने प्लस माइनस राख्ने x अपन रूट ओभर 2 अनि इज इक्वल टु a। अथवा तिमीलाई यदि याद छ भने लेन्थ अफ परपेन्डिकुलर को फर्मुलामा प्लस माइनस पनि त हुन्छ, मोडुलस राख या प्लस माइनस राख। त सुरुदेखि प्लस माइनस राख्दै गयो भने यही त आउँथ्यो हो। अब यहाँबाट x को भ्यालु कति आयो त प्लस माइनसलाई उता फाल्देऊ, प्लस माइनस अनि यो हुन्छ रूट ओभर 2 इन्टु a, रूट 2 यता गएर मल्टिप्लाई हुन्छ, x को भ्यालु आउँछ प्लस माइनस रूट ओभर 2 इन्टु a। भनेपछि दुईटा कोअर्डिनेट के आयो त। यसलाई फिगरमा हेर्न चाहन्छु भने यसलाई अलिकति यता प्रोड्युस गरिदिउँ, यो लाइनलाई यता प्रोड्युस गरिदियो भने यो एउटा पोइन्ट यो भयो मानौँ न रूट 2 कमा a। यो पोइन्टको कोअर्डिनेट के भयो रूट 2 a कमा 0 अनि फेरि यहाँनिर त्यो अर्को पोइन्ट होला, यो पोइन्ट होला के त माइनस रूट 2a कमा 0। अनि यहाँबाट पनि यो लाइनसम्मको परपेन्डिकुलर डिस्टेन्स, सरी परपेन्डिकुलर त यस्तो हुनु पर्यो नि, यो होला परपेन्डिकुलर, यो डिस्टेन्स a हो। ठीक छ त हामीले त पोइन्ट सोधेको थियो। अब यहाँनिर के लेख्ने रिक्वायर्ड पोइन्ट्स आर, यहाँ लेखिदेऊ रिक्वायर्ड पोइन्ट्स आर के भयो त x, 0 हैन, x, 0 भनेपछि प्लस माइनस रूट 2a, 0 अनि यही आन्सर हो। आई होप तिमीहरूले बुझेको होला यो क्वेशन है। त्यसो भए अब नेक्स्ट क्वेशनमा जाउँ। नेक्स्ट क्वेशन के छ हाम्रो क्वेशन नम्बर 8। फाइन्ड द इक्वेसन अफ द लाइन parallel to 5x plus 12y equal to 0 at a distance of 5 units from it. Find the equation of the line. एउटा लाइन को इक्वेसन चाहियो जुन लाइन यो लाइनसँग प्यारलल छ र त्यही लाइनबाट कति डिस्टेन्स टाढा छ त 5 युनिट्स डिस्टेन्स टाढा छ। त्यसको फिगर हेरौँ त क्वेशन नम्बर 8। पहिला त लेखौँ कि गिभन लाइन के छ त। गिभन लाइन छ 5x प्लस 12y इज इक्वल टु 0। यो गिभन लाइन हो। अब यसको फिगर हेर, जस्तै मानौ यो गिभन लाइन भयो हैन, यो लाइन नम्बर 1 हो गिभन। अनि क्वेशनले भनेको छ कि यो लाइनसँग प्यारलल होस् र यो लाइनबाट 5 डिस्टेन्स टाढा होस्, त्यो लाइनको इक्वेसन निकाल। जस्तै यो लाइनसँग प्यारलल छ र दुईटै बीचको डिस्टेन्स कति हुनु पर्यो, यानी परपेन्डिकुलर डिस्टेन्स 5 हुनु पर्यो रे। त यो लाइनको इक्वेसन के हुन्छ? दिस इज आवर रिक्वायर्ड लाइन र एकदम सजिलो क्वेसन छ यो। जब यो लाइनसँग यो प्यारलल छ अनि यो लाइनको इक्वेसन थाहा छ 5x प्लस 12y इज इक्वल टु 0 अनि यो लाइनको इक्वेसन यो छ भनेपछि योसँग प्यारलल लाइनको इक्वेसनमा के हुन्छ त? खाली कन्स्टेन्ट टर्म फरक हुन्छ। त 5x प्लस 12y प्लस एउटा कन्स्टेन्ट राखिदिने k इक्वल टु 0। दुईटा लाइन प्यारलल छ त तिनीहरूको इक्वेसन्समा कन्स्टेन्टले मात्रै फरक पर्छ। अब हाम्रो टार्गेट के हो? यो k को भ्यालु निकाल्दिने। k को भ्यालु निकाल्नको लागि यो दुईटै बीचको डिस्टेन्स दिएकै छ। अब डिस्टेन्स बिट्विन टु प्यारलल लाइन्सको फर्मुला युज गर्दिने आइहाल्छ हैन। त्यहाँनिर यसरी लेखौँ इक्वेसन अफ लाइन प्यारलल टु गिभन लाइन। इक्वेसन अफ
line parallel to given line 1 is 5x plus 12y plus constant k equal to 0 इक्वेसन 2 मानौ अनि दुईटै बीचको डिस्टेन्स कति छ त 5 छ ओके according to question distance between 1 and 2 is 5 यानी d is equal to 5 अनि डिस्टेन्स को फर्मुला मोडुलस c1 minus c2 ल पहिला फर्मुला लेखिदिउँ c1 minus c2 divide by root over a square plus b square अनि it is given as 5 ठीक छ अनि त्यसपछि what is c1 मोडुलस c1 भनेको फर्स्ट लाइनमा कन्स्टेन्ट टर्म कति छ 0 छ फर्स्ट लाइन को कन्स्टेन्ट 0 छ अनि सेकेन्ड लाइन को कन्स्टेन्ट के छ यहाँनिर के छ त के छ अनि दुईटै लाइनमा x को कोएफिसिएन्ट कति छ 5 अनि y को कोएफिसिएन्ट कति छ त 12 यसमा भ्यालु पुट गर्दियौ व्हाट इज c1 0 व्हाट इज c2 भनेको k रुट ओभर a स्क्वायर प्लस b स्क्वायर a भनेको 5 त 5 को स्क्वायर 25 b भनेको 12 को स्क्वायर 144 इज इक्वल टु 5 क्लियर छ यहाँसम्म यसलाई सल्भ गरौँ त यो आउँछ ओके त यो आउँछ मोडुलस अफ माइनस के अनि तल आउँछ कति यो हुन्छ 25 प्लस 144 169 अनि 169 को स्क्वायर रुट हुन्छ 13 अनि इज इक्वल टु 5 अनि माइनस के को मोडुलस प्लस के भनेपछि मोडुलस के अनि डिवाइड बाइ 13 इज इक्वल टु 5 हामीलाई थाहा छ नि त मोडुलस माइनस x को मोडुलस गर चाहे x को मोडुलस गर यो इक्वल हुन्छ त माइनसलाई हटाइदिए मैले अब यहाँबाट मोडुलस हटाउनु पर्यो अब हामीलाई के को भ्यालु त थाहा छैन पोजिटिभ हो कि नेगेटिभ हो त्यही भएर मोडुलस हटाउँदाखेरि अब हामीले प्लस माइनस राख्नु पर्छ त प्लस माइनस k डिवाइड बाइ 13 इज इक्वल टु 5 अब यहाँनिर लेखौँ त यहाँबाट k को भ्यालु आउँछ प्लस माइनस उता फाल्देऊ अनि 13 into 5 कति भयो त 65 भयो त k को भ्यालु दुईटा आयो प्लस माइनस 65 अब यो k को भ्यालु लगेर हामीले कहाँ राखिदिन्छौँ त इक्वेसन 2 मा राखिदिन्छौँ अनि त्यही हुन्छ रिक्वायर्ड इक्वेसन अफ लाइन अनि k को भ्यालु दुईटा किन आयो त दुईटा आउने कारण छ हेर 5 डिस्टेन्स टाढा यतातिर छ यो लाइन 5 डिस्टेन्स टाढा तलतिर पनि त हुन सक्छ यो फिगर अनुसार ठ्याक्कै यहाँबाट 5 डिस्टेन्स टाढा अर्को लाइन यहाँ हुन सक्छ नि त यो लाइनसँग प्यारलल हुने गरी दुईटा लाइनहरु छन् दुईटै लाइन यो लाइनबाट 5 डिस्टेन्स टाढा छ त्यही भएर k को भ्यालु दुईटा आएको छ अब रिक्वायर्ड इक्वेसन अफ लाइन कहाँबाट लेख्ने त इक्वेसन 2 बाट अब लेखौं फ्रम इक्वेसन 2 5x plus 12y plus minus 65 equal to 0 this is the answer taking positive sign taking negative sign गरे पनि हुन्छ तर फरक पर्दैन एउटै कुरा हो त्यो त हामीले क्वेशन नम्बर 8 सम्म गर्यौ अब बाँकी क्वेशन्सहरु नेक्स्ट भिडियोमा हुन्छ यसमाथि राखौं है ओके बाइ